टुडे संवादको साथमा शर्मा ट्रेडर्स, काँडाघारी मूलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौं। आदरणीय दर्शकवृन्द नमस्कार। टुडे संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। भर्खरै मात्र यो नयाँ कृषि विकास रणनीति लागू भएको छ नेपालमा। आज हामी यही कृषि विकास रणनीतिको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौं र जसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ क्षेत्रीय कृषि निर्देशनालय मध्यमाञ्चलका क्षेत्रीय कृषि निर्देशक टेक बहादुर बम। त आउनुहोस् उहाँसँगको कुराकानी अगाडि बढौं। सर, स्वागत छ कार्यक्रममा यहाँलाई। धन्यवाद। खास गरी जुन श्रावण 10 गते पास भएको कृषि विकास रणनीति भर्खरै मात्र अब यो कार्यान्वयनमा आएको छ। अब के छ यो कृषि विकास रणनीतिभित्र, यसले के काम गर्छ बताइदिनु न। यो कृषि विकास रणनीति हामी एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी भनेर भनेका छौँ। यो चाहिँ विभिन्न दात्री निकायहरूले यो तयारी गरेको त लगभग 2-3 वर्ष नै भयो। 13वटा दात्री निकायहरूको संलग्नता र एडीबीको चाहिँ अब लिडरसिपमा भनौँ यो चाहिँ रणनीति बनाउन सुरु गरिएको थियो। त्यो गराउँदा अब यहाँले भन्नुभयो अब साउन 2072 साउन 10 गते यो चाहिँ पास भएको हो। यसलाई अब लागू गर्नुपर्छ भन्ने हिसाबले त्यसपछि अब अहिले अब हालसालै चाहिँ यसलाई अब लन्चिङ गरिएको छ। अब हाम्रो यो कार्यक्रम यसलाई कृषि विकास रणनीतिलाई अब हाम्रो कृषि क्षेत्रमा यो पहिला निर्वाहमुखी कृषि प्रणालीलाई चाहिँ व्यावसायिक मुखी बनाउने र यसबाट गरिबी न्यूनीकरण गर्ने र जीवन स्तरमा सुधार ल्याउने र चाहिँ एक्सपोर्टको बजारहरूलाई पनि सुनिश्चित बनाउने किसिमले यो चाहिँ लागू भएको छ। यसलाई अब त्यसो त यस्तै प्रकृतिको एपीपी स्ट्राटेजी पनि सन् 1927 देखि 2017 सम्म लागू भएको हो नेपालमा। तथापि यसले त खासै देखिने खालको त्यस्तो कुनै परिवर्तन त आएन नि कृषि क्षेत्रमा। अब यसले कसरी एकैचोटि कृषिमा व्यवसायीकरण हुन सक्छ, गरिबी निवारण हुन सक्छ भनेर हामी त्यसमा विश्वस्त रहन सक्छौँ? एकदम राम्रो कुरा उठाउनुभयो। हामीले चाहिँ अब एपीपी एग्रिकल्चर प्रोस्पेरिटी प्लान यो 1997 मा हामीले लागू गर्यौं र 2017 सम्म यसलाई चाहिँ लागू गरियो र यसमा पनि त्यो दात्री निकायले नै तयार गरेर गरिदिएको एउटा सहयोगमा तयार भएको डकुमेन्ट थियो। सबै यो स्ट्राटेजी प्लानहरू योजनाहरू सबै दात्री निकायले मात्रै तय गरिदिनु पर्ने हो या हामी आफैले हाम्रो माटो सुहाउँदो परिवेश सुहाउँदो बनाउनु पर्ने हो? हैन, यो दात्री निकायले भन्नाले उनीहरूको एउटा आर्थिक सहयोग मात्र हो, तर गर्ने त हामी नै हौं। हाम्रा चाहिँ राष्ट्रिय एक्सपर्टहरू हाम्रा जाने विज्ञहरूको त्यसमा संलग्नता थियो। अब त्यो एग्रिकल्चर प्रोस्पेरिटी प्लानमा पनि हामीले यस्तै सबै हाम्रो आन्तरिक विभिन्न मन्त्रालयहरू इन्टरमिनिस्ट्रेटको सहयोगात्मक रूपमा अगाडि बढाउने भन्ने थियो। किनभने त्यो चाहिँ एपीपी लागू गर्दाखेरि त्यसमा हामीले अब विभिन्न सिँचाइको संलग्नता, त्यसपछि कृषि सडकहरू बनाउने, त्यसपछि मल बिउ आदिको चाहिँ व्यवस्था गर्ने आदि कुराहरू त्यसमा थियो कि त्यसमा पनि। अनि अब सिँचाइको लागि सिँचाइ मन्त्रालय, त्यसै गरी अब डोलीडार रोडको अब कृषि सडक बनाउनको लागि उनीहरूको संलग्नता आदि सबै वर्गको संलग्नता भएर त्यो बनाइसकेपछि हामीले चाहिने इनपुटहरू र सबै व्यवस्था गर्ने भन्ने थियो त्यसमा पनि। हामीले सुरुका वर्षहरूमा अलिकति राम्रै रूपमा अगाडि बढेको थियो, तर पछि त्यसले एउटा दिशा त गति दियो, एउटा दिशा चाहिँ त्यसले एउटा देखायो। त्यसबाट हामीले गर्यौं। तर उल्लेखनीय कार्यहरू के हुन सके त? त्यसमा हामीले अब छोटो रूपमा हेर्दाखेरि त्यसको पनि उद्देश्य त त्यही हो, गरिबी न्यूनीकरण गर्ने, हामीहरूको चाहिँ रोजगारीका अवसरहरू सिर्जना गर्ने, जीविकोपार्जनमा अलिकति इम्प्रुभमेन्ट ल्याउने, त्यसपछि चाहिँ इम्पोर्ट सब्स्टिट्युसन र एक्सपोर्ट प्रमोसन गर्ने, त्यसको पनि दिशा निर्देश त त्यही नै हो, उद्देश्य त त्यही नै हो। तर पनि अब हामीले 1-2टा कारणले गर्दाखेरि त्यो पूर्ण रूपमा सफल भएको चाहिँ मान्न सकिँदैन। त्यो कारणहरूमा के भयो भने एउटा त कोअर्डिनेसनको, मैले अघि भने कोअर्डिनेसनको कमी भयो। अब विभिन्न कोअर्डिनेसन हुनु पर्थ्यो त। जस्तो हामीले अब त्यो एपीपीमा के व्यवस्था गरिरहेको थियो भने विभिन्न उच्च स्तरीय एउटा समिति बनाएको थियो। त्यसमा हाम्रो मन्त्रीज्यूको अध्यक्षतामा सिँचाइ मन्त्रालय, त्यसपछि सडक, त्यसपछि अरू चाहिँ अब अरू सहयोगी निकायहरूको
त्यसमा अब समितिहरूमा थिए अनि सबैले चाहिँ नि अब त्यसलाई लागू गर्ने र सबैको सहयोग चाहिने भन्ने उच्च पदाधिकारीहरूको कोअर्डिनेसन रहेन रहन त रह्यो तर जति मात्रामा हुनु पर्थ्यो त्यति रहेन। तर यसमा त कृषकसँगको कोअर्डिनेसन त आएन नि कुरो। अनि कृषक पनि थियो केन्द्रीय स्तरमा अब त्यो निकायहरूको भयो त्यसपछि त्यसलाई क्षेत्रीय स्तरमा पनि समितिहरू थिए त्यसपछि जिल्ला स्तरमा पनि थियो त्यो गर्दाखेरि सबैको संलग्नता त्यसमा पनि नभएको होइन भएको थियो तर चाहिँ एउटा चाहिँ कोअर्डिनेसन केन्द्रीय लेभलमा मेरो हो भन्ने इन्टरनलाइजेसन भन्छ कि कार्यक्रमको यो मेरो प्रोग्राम हो भन्ने भएन यो त कृषिको प्रोग्राम हो कृषिले गर्छ नि भन्ने किसिमको भए हुनाले यो चाहिँ भएको हो कि भन्ने अनुभूति भयो। त्यसले गर्दाखेरि अब इन्टरनलाइजेसन आफ्नो चाहिँ कार्यक्रमको हाम्रो हो भन्ने चाहिँ भएन समन्वय भएन। त्यसपछि यो द्वन्द्वले गर्दाखेरि द्वन्द्वको वातावरणले गर्दाखेरि हामीले चाहिँ चाहिएको बेलामा मल बिउ आदिका त अलि इनपुटहरू पनि समयमा उपलब्ध गर्न सकेन। यी कारणले गर्दाखेरि अलिकता यसलाई अलिक गाह्रो भयो त्यो चलाउने गर्न आशातीत प्रतिफल गर्न सकेन। जुन हामीले यो कृषि विकास रणनीतिको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। अब यो एडिएस स्ट्राटेजिक फ्रेमवर्क र यसको साइलेन्ट फिचर के हुन् त? यो पनि अब लगभग 20 वर्षीय योजना हो 20 वर्षीय रणनीति हो दीर्घकालीन रणनीति नै हो दीर्घकालीन रणनीति हो। अब यसमा चाहिँ नि अब 20 वर्षीय रणनीति छ र 10 वर्ष चाहिँ स्ट्रेटेजिक प्रोग्राम बनाउने तत्कालको लागि 10 वर्षको बनाउने र त्यसलाई चाहिँ लागू गर्ने भन्ने छ। अब प्रोग्राम भन्नुभयो यहाँले प्रोग्राम भनिरहँदा के छन् त एडिएस भित्रका कार्यक्रमहरू? अब प्रोग्राम भन्दाखेरि हाम्रो 3वटा कार्यक्रम प्रोग्रामहरू यसमा छन्। एउटा चाहिँ फ्लेगशिप प्रोग्राम भन्छौँ हामी त्यसमा बनाउँछौँ। फ्लेगशिप प्रोग्राम भनेको अलिकता विशेष किसिमको दात्री निकायको सहयोगबाट सञ्चालन हुने प्रोग्राम। त्यसमा चाहिँ त्यसभित्र एउटा चाहिँ अब फुड एन्ड न्युट्रिसन सेक्युरिटी मेन हाम्रो चाहिँ उद्देश्य हाम्रो चाहिँ अब अहिले हेर्दाखेरि धेरै चाहिँ अब लगभग भनिन्छ चाहिँ कति 1 अर्ब समथिङ बराबरको खाद्यान्न केही विशेष बालीहरूको हामीले चामल उसले आयात गर्छौँ भन्ने भनेको छ। त्यहाँले फुड एन्ड न्युट्रिसन मेन पार्टमा लिएको छ। त्यसपछि अब यसलाई भ्यालु चेनमा पनि आबद्ध गराउनु पर्यो। भ्यालु चेन नगरेर अब चाहिँ हामीले बेच्यौँ भने बजारमा पुगायो भने त्यसको त्यति मूल्य पाउँदैन। त्यसलाई भ्यालु चेन गराएर त्यसलाई चाहिँ प्रोसेसिङ गरेर बजारमा हाम्रो आन्तरिक बजार र बाह्य बजारमा लग्यो भनेदेखि त्यसले हामीलाई उच्च मूल्य दिन्छ र हाम्रो अनि आम्दानीका हरू पनि बढ्छ भन्ने भइहाल्यो। त्यसपछि अब यो हाम्रो अब अहिलेको परिप्रेक्ष्यमा वातावरण सम्बन्धमा र त्यसका समाहित हुने अन्य पक्षहरूमा समेत यसले गर्ने भन्ने एउटा फ्लेक्सिब प्रोग्राम हो। त्यसपछि अर्को चाहिँ कोर प्रोग्राम भन्ने छ। कोर प्रोग्राममा हाम्रो चाहिँ त्यो पनि अहिले विशेष कार्यक्रमहरू हाम्रो चाहिँ कृषिसँग आबद्ध गराएर कोर प्रोग्रामहरू लागू गर्ने भन्ने छ। त्यस अन्तर्गत के कार्यक्रमहरू तय भएका छन्? कोर प्रोग्राममा त हामीले अब यसो हेर्दाखेरि त्यसमा को कार्यक्रममा हेर्दाखेरि हामीले यो मूलभूत कार्यक्रम त कृषिकै हो व्यवसायीकरण नै गर्ने हो। त्यसमा चाहिँ पुरा हामीलाई चाहिने एउटा प्याकेज यहाँले सुरुवातदेखि नै कृषिको व्यवसायीकरणको कुरा उठाउँदै आउनु भएको छ। अब कृषिलाई व्यवसायीकरण गर्नका लागि चाहिँ के कुरामा जोड दिनुपर्छ र के कुरा भयो भने चाहिँ हामी कृषिमा व्यावसायिक हुँदै र आत्मनिर्भर पनि भन्न सक्छौँ त? यही हाम्रो अहिले यही जो जाने हामीले एडिएस अब कृषि विकास रणनीति जो गऱ्यौँ नि त्यसमा यो 3वटा प्रोग्राम मैले भने 3वटा प्रोग्रामको एकदम सबै वर्गहरू सबै क्षेत्रहरू समेटिने किसिमको बनाएको छ। अब यो कोर प्रोग्राम भनेको चाहिँ नि गभर्मेन्टले आफ्नै अहिले भएका सङ्गठनबाट गराउने कार्यक्रम हो क्या यो कोर प्रोग्राम भनेपछि हामीले अब मेन कमर्सियलाइजेसन गर्ने क्षेत्रहरू छ। त्यसमा दात्री निकायको कार्यक्रम फ्लेक्सिब प्रोग्राममा जान्छ। त्यसमा एउटा फन्ड पनि रेज हुन्छ त्यो फन्ड मार्फत सञ्चालन गर्छौँ। कोर प्रोग्राम भनेको गभर्मेन्टलाई गर्छौँ। अदर प्रोग्राम भनेको पहिल्यैदेखि हामीले कुनै प्रोग्राम लागू गरेका छौँ लागू गरेर पनि त्यो अझै टुङ्गिया छैन भने त्यसलाई अदर प्रोग्राममा राखेर त्यो पनि गभर्मेन्टबाट यो 3वटा मिसिक प्रोग्राम हो। यस अन्तर्गत विभिन्न हामीले फुड एन्ड सेक्युरिटीको कार्यक्रम त्यसपछि अब यो अब गर्ने हाम्रो एग्रिकल्चर डेभलपमेन्टको रणनीति अनुसारका अन्य कार्यक्रमहरू त्यसै गरी चाहिँ यो भ्यालु चेनका कुराहरू आदि चाहिँ फ्लेक्सिब प्रोग्रामहरू अन्तर्गत पर्दछ। हजुर अब यो एडिएसलाई कार्यान्वयनमा ल्याउनका लागि हुन त अब कार्यान्वयन त सुरु भयो भन्नुपर्छ हामीले। अब यसको लागि बजेटको व्यवस्था चाहिँ के गरेको छ? कस्तो छ बजेटको व्यवस्था? अब यो बजेट हेर्दाखेरि अब यसमा दात्री निकायले पनि
एकदम उनीहरूले अब हामी सहयोग गर्छौँ भन्ने उनीहरूको कुन कुन निकायहरू छन् त्यसमा? यसमा 13वटा अहिले यो बनाउँदाखेरि 13वटा निकाय सङ्गठन भएको थिए र तिनीहरू प्लस अन्य जाने बायोलेटरल र अन्य मल्टिलेटरल एजेन्सीहरूले पनि त्यसमा सहयोग गर्ने भएको छन्। अब समष्टिगत रूपमा भने 5,282 मिलियन डलर चाहिँ नि त्यसमा लाग्ने भएको छ। 5,282 मिलियन डलर र नेपाली रुपियाँमा हेर्दाखेरि 501 बिलियन चाहिँ नि रुपिज यसमा लाग्ने हो। यो चाहिँ हाम्रो टोटल यो रणनीति कार्यान्वयनको लागि र यो हरेक वर्ष लगभग चाहिँ नि 50 बिलियन प्रति वर्ष हाम्रो कृषिमा खर्च हुने। हामीले बजेट व्यवस्था त्यतिको 50 मिलियन बराबरको प्रति वर्ष हामीले खर्च गर्ने 50 बिलियन बराबरको त्यसमा खर्च रहन्छ। त्यसले गर्दाखेरि यसमा पूर्ण रूपमा वार्षिक र हाम्रो 10 वर्षीय त्यसपछि 20 वर्षको लागि चाहिने आवश्यक बजेटको र हाम्रो आन्तरिक स्रोत र बायोलेटरल मल्टिलेटरल एजेन्सीहरूबाट यसमा सहयोग रहन्छ। थोरै अब नेपालको पनि प्रसङ्ग जोडौँ। नेपाल हामीले कृषि प्रधान देश भन्दै आएका छौँ, तथापि हामी कृषिमा आत्मनिर्भर अझै बन्न सकेका छैनौँ। यो अवस्थामा खास गरी मध्यमाञ्चलमा कृषि क्षेत्रमा देखा परेका समस्या सम्बोधनका लागि क्षेत्रीय कृषि निर्देशनालय मध्यमाञ्चलले चाहिँ के कस्ता खालका कार्यक्रमहरू गरिरहेको छ, के कार्यक्रम अगाडि बढाइरहेको छ त? हाम्रो अब कृषिमा हेर्दाखेरि मध्यमाञ्चल मात्र होइन, समष्टिगत रूपमा अहिले विशेष कार्यक्रमहरूको हामीले 2-3 वर्ष यतादेखि एउटा त अब अघि चाहिँ मैले सुरुवातमै भने कमर्सियल यो निर्वाहमुखी कृषि प्रणालीलाई व्यवसायमुखी बनाउनको लागि अब सबभन्दा पहिला चाहिँ एग्रिकल्चर त्यो चाहिँ कमर्सियल एग्रिकल्चर डेभलपमेन्ट प्रोजेक्ट भनेर पूर्वाञ्चलमा लागू भएको थियो। त्यसले चाहिँ सुरुवात कमर्सियलाइजेसनको सुरुवात चाहिँ त्यहाँबाट भएको छ। त्यसपछि अन्य प्रोजेक्टहरू पनि अहिले कमर्सियलाइजेसनमा आधारित छन्। त्यसमा चाहिँ कमर्सियलाइजेसन गर्ने, कमर्सियलाइजेसन गर्दाखेरि चाहिँ सबै वर्गहरूको, त्यसमा कृषकहरूको अनि सहकारीहरूको व्यापारीहरूको, कृषकहरूले बुझ्ने भाषामा भनिदिनु। सबैजना अब कृषक दाजुभाइ दिदीबहिनी पढे लेखेको पनि हुनुहुन्न। अब कमर्सियलाइजेसन भनेको के हो, कसरी गर्न सकिन्छ? व्यवसायीकरण भनेको हाम्रो चाहिँ नि के छ भने व्यवसायीकरण गर्दाखेरि कृषकको आवश्यकतामा आधारित अब कुनै जिल्लामा कुनै ठाउँमा त्यसको कृषकको आवश्यकता के हो त, र त्यो आवश्यकता परिपूर्ति गर्नको लागि हाम्रो त्यहाँको वातावरणले, त्यहाँको माटोले, त्यहाँको हावापानीले, त्यहाँको चाहिँ सबै वस्तुस्थितिले त्यो उत्पादन गर्न दिन्छ कि दिँदैन। एउटा चाहिँ अब त्यो त्यहाँ कृषकको आवश्यकता, त्यसपछि त्यहाँको आबोहवा, त्यसपछि त्यो मार्केट लेड प्रोडक्सन सिस्टममा आधारित छ कि छैन। जसो उत्पादन गर्यो र आफूले खाएर बाँकी चाहिँ बिक्री गर्न सकेन, कुनै दूरदराजमा उत्पादन भइरहेछ भनेदेखि अब त्यसलाई त्यसका कार्यक्रमहरू पनि ल्याउनु भएन। कमर्सियल भनेपछि त्यसलाई चाहिँ नै उत्पादन गरेर बजारसम्म सहजी रूपमा जान सक्ने र कृषकले रिम्युनरेटिभ प्राइस भन्छौँ हामी, त्यस्तो किसिमको चाहिँ नि उत्पादनको मूल्य पनि प्राप्त गर्ने किसिमको हुनु पर्यो। अनि त्यो हाम्रो आन्तरिक धेरै उत्पादन भयो भनेपछि, धेरै कमर्सियलाइजेसन भएर उत्पादन भयो भने आन्तरिक बजारको साथसाथै बाह्य बजारलाई पनि त्यसलाई बजारकै कुरा गर्दाखेरि चाहिँ धेरै ठाउँमा अब बजारको पनि समस्या देखिएको छ। बजारको अभाव हुँदाखेरि यहाँले भने जस्तै उत्पादन भएका अन्य तथा खाद्य बालीहरू त्यतिकै थन्केर कुहिएर गइरहेका छन्। जस्तै अब हामीले उदाहरणको रूपमा लिउँ, अब हुम्ला जुम्लामा फलेका स्याउहरू भनौँ न, त्यहाँ अब धेरै सस्तोमा पाइन्छ, यहाँ नेपालीहरूले थुप्रै चर्को मूल्य तिरेर खानु परेको अवस्था छ। अब यसलाई चाहिँ कसरी कमर्सियलाइजेसन गर्ने त स्थानीय स्तरबाटै? अनि त्यो हुनाले त्यो अब स्याउको कुरा गर्दाखेरि अहिले त बाटो अझैसम्म बाटो नगएको स्थितिले गर्दाखेरि त्यो समस्या हो। अहिले त चाहिँ नि हाम्रो मुस्ताङको स्याउ पनि तलतिर पोखरातिर आउने र अरू बजारमा आउने भइरहेछ भनेदेखि जुम्लाको स्याउ पनि जाने आउने क्रममा छ, आउँदैछ। तर पहिला त निकै समस्या थियो। त्यो हुनाले हामीले पहिला त्यहाँको जुम्लाको स्याउ ल्याउनको लागि नेपालगञ्जबाट प्लेनमा खाद्यान्न ल्याउने, उताबाट खाली प्लेनमा स्याउ लिएर आउने किसिमको वातावरण पनि बनाएका थियौँ। र अहिलेको परिस्थितिमा हेर्दाखेरि यो कमर्सियलाइजेसन अहिलेको हुँदाखेरि हाम्रो विश्व बजारमा हामी WTO को सदस्य भइसकेको परिप्रेक्ष्यमा हाम्रो यहाँको उत्पादनलाई अब विश्व बजारमा पुगाउनको लागि अहिले धेरै वस्तुहरू गइरहेछन्। जस्तो चाहिँ अब हाम्रो चाहिँ पूर्वाञ्चलबाट अदुवा जाने गइरहेछ, चिया गइरहेछ, त्यसपछि अलैँची जाने गइरहेछ। लगभग 4.5 मात्रामा नि यो तीनटा चिज त व्यापकै रूपमा। अब अदुवाको सम्बन्धमा त नेपाल तेस्रो मुलुक बनिएको छ भने आयात गर्ने सम्बन्धमा। अब यो अलैँचीको विषयमा त पहिलो देश भन्ने हुन्छ। 4.5 अरब बराबरको हामीले चाहिँ हरेक वर्ष चाहिँ त्यो निर्यात गर्छौँ।
त्यसै गरी चिया पनि हाम्रो कम्पिटेटिभ रूपमा विभिन्न युरोपका देशहरूमा चाहिँ गइरहेछ। त्यसै गरी यस्तै किसिमले अन्य पनि हाम्रो अहिलेको तत्कालको बजार अब यतिमा मात्र चित्त बुझाउने हो त हामीले अथवा अझै अगाडि केही गर्नुपर्ने हो? छ नि, अब हामीले हाम्रो यहाँको उत्पादनलाई हामीले बङ्गलादेशमा र बङ्गलादेशबाट अरू देशमा पठाउने धेरै कुराहरू, जस्तो चाहिँ अदुवाको पहिला थिएन, अहिले अब चाहिँ हामीले पठाउने र बङ्गलादेश मात्र नभएर बङ्गलादेश थ्रु भएर अन्य देशमा पठाउने प्रयास पनि भइरहेछ, गइरहन्छ। त्यसै तरकारीहरू अब पूर्वाञ्चलमा उत्पादित भएको तरकारी बङ्गलादेशमा गइरहेछ। अहिले यो नयाँ बाटो फुलबारी रोडको बाटो भइरहेछ कि अहिले, त्यो बाटोबाट हामीले यो कमर्सियल एग्रिकल्चर डेभलपमेन्ट प्रोजेक्ट पूर्वाञ्चलमा लागू गर्नुको एउटा कारण पनि त्यही हो। त्यहाँको उत्पादनलाई सहजी रूपमा हामीले बङ्गलादेश भएर अरू देशमा पठाउन सक्छौँ भन्ने हिसाबले हो। हाम्रो धनकुटामा उत्पादित अब त्यसै पूर्वाञ्चलको कोशीमेची सगरमाथा यो 3वटै अञ्चलमा उत्पादितहरू जाने बङ्गलादेश भएर अन्य देशहरूमा जाने क्रम रहेको छ। फुलबारी रोडको बाटो त्यो चाहिँ लगभग 37 किलोमिटर छ, बङ्गलादेश 37 किलोमिटर भएर बङ्गलादेश पुग्छ। त्योबाट हामीले अन्य उत्पादन पनि, त्यही हुनाले हामीले यो भ्यालु एड गर्नुपर्छ भन्ने त्यही हो। अब हामीले पठायौँ भने त्यति मूल्य प्राप्त गर्न सकिँदैन, त्यसलाई भ्यालु एड गर्दै पठाउन सक्यौँ भनेदेखि मार्केट लेड प्रोडक्सन सिस्टम हामीले इस्टाब्लिस गर्न सक्यौँ भनेदेखि हाम्रो राम्रो आम्दानी पनि हामीले गर्न सक्छौँ र कृषकहरूले राम्रो रेम्युनेरेटिभ प्राइस भन्छ त्यो पनि प्राप्त गर्न सक्छन्। जस्तो जुन अघि पनि हामीले सुरुवातमा नै कुरा गऱ्यौँ, जुन कृषि विकास रणनीति भर्खरै मात्र लागू भएको छ, अब यसलाई सफलतापूर्वक कार्यान्वयन गर्नका लागि चाहिँ यहाँहरू कतिको प्रतिबद्ध हुनुहुन्छ? अब यो त अब पुरा प्रतिबद्ध नै छौँ। अब यसमा अब यो कार्यान्वयनको यो तयारी गरेर डकुमेन्ट यसलाई कार्यान्वयनमा ल्याउने सन्दर्भमा हाम्रो चाहिँ यो कृषक सञ्जालले पनि ठुलो सहयोग गरेको छ। उहाँहरूको पनि प्रतिबद्धता छ कि हामी चाहिँ यसलाई जसरी पनि सफल बनाउँछौँ भन्ने छ। दात्री निकायको अब यो चाहिँ लन्चिङ प्रोग्राममा धेरै जसो दात्री निकायका प्रतिनिधिहरूको त्यहाँ संलग्नता थियो। त्यसमा पनि उहाँहरू सबैले हाम्रो चाहिँ पूर्ण प्रतिबद्धता छ, हामी यसलाई चाहिँ त्यो चाहिँ बास्केट फन्डमा हामी पैसा राख्छौँ, त्यसबाट हामीलाई फ्लेक्सिब प्रोग्रामहरू चाहिँ अगाडि बढाउँछौँ भनेर उहाँहरूको पनि भन्नाले कार्यान्वयनमा त्यति चुनौती र बाधा व्यवधान चाहिँ यहाँले देख्नुहुन्न? अब अहिलेको सन्दर्भमा त अब तत्काल हेर्दाखेरि अब अहिले यो बन्द सन्द हडताल आदिले गर्दाखेरि विभिन्न समस्याहरू त छन्। जसो अहिले पनि हाम्रो मल एकदम आवश्यक भइसकेको छ। मल बल्ल बल्ल अलिअलि चाहिँ नि अहिले आएको अवस्था छ। मल बिउ बिजनको अभावै छ जे पनि बजारमा। बिउ बिजन पनि अब एक ठाउँबाट अर्को ठाउँमा लैजानलाई त्यो समस्याले गर्दाखेरि गाह्रै भइरहेछ। तर यस्तै अवस्था रह्यो भने त सायद अझ यो गाह्रै होला, तर हामीले आशा छ यो जो सहज देशको माहौल परिवर्तन भयो भने चाहिँ यो कृषि विकास रणनीति चाहिँ पूर्ण रूपमा कार्यान्वयनमा आउँछ, गर्न सकिन्छ, कार्यान्वयनमा आउँछ। अब त्यसै गरी क्षेत्रीय कृषि निर्देशनालय मध्यमाञ्चलले अब आगामी वर्षका लागि कुन कुन किसिमका कस्ता कस्ता कार्यक्रमहरू चाहिँ अब बनाउने सोचका साथ अगाडि बढिरहेको छ त? हाम्रो दुई किसिमको छ कि, एउटा चाहिँ प्रोजेक्ट मार्फत सञ्चालन हुने कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ हामीले सायद कोर प्रोजेक्ट कोर प्रोग्राम अन्तर्गत चाहिँ हुनसक्छ। त्यसबाट भएकामा हामीले त्यो कमर्सियल नै हो, जिल्लाको चाहिँ फिजिबल देखिएका कमोडिटीहरू जिल्लाको कुन कुन ठाउँमा ती वस्तुहरू उत्पादन गर्न सकिन्छ, ती वस्तुलाई उत्पादन गरेर भ्यालुएड गरेर पठाउने हो एउटा हो। अर्को ती कार्यक्रम गर्नको लागि हामीले अब अहिले धेरै जसो युवाहरू पलायन भएको छ, उनीहरूलाई पनि यो कृषि पेसातिर आकर्षित गर्नको लागि अहिले अब इजरायलमा तालिम दिएर ल्याउने कार्यक्रम सुरु भएको छ। चाइनामा चाहिँ त अब तालिम दिएर चाहिँ नेपालमा कृषिको अगाडि बढाउने कार्यक्रमहरू पनि आइरहेछन्। धेरै जसो हामीले अब लगभग अहिले धादिङमा र यो मकवानपुरमा हामीले चाहिँ इजरायलबाट फर्केका कृषकहरूलाई त्यहाँ कृषक दाजुभाइहरूलाई चाहिँ बहिनीहरूलाई कार्यक्रममा संलग्न गराइसकेका छौँ। उहाँहरू चाहिँ एकदम तदारुकताका साथ त्यो कार्यक्रमतिर अगाडि बढेका छन्। त्यसै गरी अब तिनीहरूलाई नै अगाडि बढाएर विदेश पलायन भएकालाई पनि स्वदेशमा फिर्ता ल्याएर कृषिको व्यवसायीकरणमा उनीहरूको योगदानलाई अगाडि बढाउने र त्यसलाई भ्यालुएट गरेर बजारतिर लैजाने कार्यक्रमहरू हामीहरूको त्यही नै छ। त्यसको साथसाथै हामीले युवा लक्षित कार्यक्रम, त्यही हुनाले युवा लक्षित कार्यक्रम अहिले व्यापक रूपमा आएको छ। युवा स्वरोजगार कार्यक्रमहरू पनि छन्। त्यस अन्तर्गत विभिन्न हाम्रा जाने कमर्सियललाई गर्न मागमा आधारित कार्यक्रम चाहिँ छन् कि छैनन् त? यी सब मागमा आधारित नै हुन्। त्यसो जाने कृषक अब हाम्रो युवा लक्षित कार्यक्रम भने युवकले के चाहेको छ त, उनीहरूले कहाँ कुन क्षेत्रमा। अब यो मागमा आधारित कार्यक्रमको कुरा गर्दाखेरि खास गरी पछिल्लो समय युवा वर्गहरू पनि यो कृषि पेसामा अलिकति आकर्षण बढेको पाइन्छ। त्यसो हुनाले कृषि पेसाभित्र पनि कुन कुन क्षेत्रमा चाहिँ युवा पुस्ताहरूको बढी मोह आकर्षण बढेको देख्नु भएको छ यहाँले चाहिँ? अहिले चाहिँ नि सबभन्दा बढी भएको एउटा अब मत्स्य माछा उत्पादन कार्यक्रम, खास गरी
तराई र यो चाहिँ मकवानपुर एरिया र तराईका जिल्लाहरूमा एकदम व्यापक रूपमा आएको छ। त्यसलाई चाहिँ प्रशस्त माग त्यसको छ, त्यसको उत्पादन पनि व्यापक रूपमा वृद्धि भएको छ। त्यसपछि मौरी उत्पादन कार्यक्रम, च्याउ उत्पादन कार्यक्रम, अनि चाहिँ तरकारी उत्पादन भइहाल्यो, अक्सिजन भेजिटेबलदेखि अन्य उत्पादन कार्य त्यो पनि भइहाल्यो भन्दाखेरि यी चाहिँ नि मेजर कुराहरू भए। त्यसको साथसाथै हाम्रा अब रेगुलर गर्नुपर्ने कार्यक्रमहरू त छन्, जस्तै बिउ उत्पादन कार्यक्रमहरू, बिउको हाम्रो अब एकदम भइरहेको सन्दर्भमा यसलाई उत्पादन गरेर सबैलाई कहाँ पुगाउने कार्यक्रम त्यो पनि छ। त्यहाँलाई यी कार्यक्रमबाट हामीलाई लाग्छ अब व्यवसायिक रूपमा अगाडि बढ्ने र त्यसबाट आम्दानीका अवसरहरूको सृजना पनि हुने र जाने विदेश पलायन भएका युवाहरूलाई पनि हाम्रो स्वरोजगारको उसमा जाने समाहित गर्न सकिन्छ। अब छोटोमा खास गरी नेपालको समग्र कृषि क्षेत्रको सुधारको लागि, कृषि क्षेत्रको उत्थान विकासको लागि चाहिँ सरकारबाट के पहल हुनुपर्छ र के भइरहेको छ, छोटोमा जानकारी गराइदिनु। अब यो त यसको यो पहल नै एउटा त एग्रिकल्चर डेभलपमेन्ट स्ट्रेटेजी हो, एउटा त्यो हो। अर्को चाहिँ बजेट हो, बजेट आवश्यक पर्ने बजेटको चाहिँ हुनु हो। बजेट पनि हाम्रो विगत 2 वर्षदेखि प्रचुर मात्रामा हामीलाई बजेटको व्यवस्था चाहिँ सरकारी स्तरबाट नै भएको छ। अहिले अब धेरै प्रोजेक्टहरू पनि आइरहेको छ। अब एग्रिकल्चर सेक्टर डेभलपमेन्ट प्रोग्राम भनेर पनि अहिले लगभग 200 मिलियनको सुरु भइसक्यो। एडिएसमा आधारित त्यो कार्यक्रम हो। त्यसमा चाहिँ नि विभिन्न दात्री निकायले हामी पनि पैसा हाल्छौँ, हामी पनि हाल्छौँ भने अझ 200 मिलियनबाट पनि अझ बढ्ने 160 मिलियन अहिले छ, 200 मिलियन पुग्छ जस्तो हामीले आशा गरेका छौँ। यो एडिएसमा आधारित भएको कार्यक्रमहरू चाहिँ हामीले एकदम रूपमा लग्यौँ भनेदेखि यसले पक्कै पनि सफलीभूत रूपमा अगाडि बढ्छ भन्ने लागेको छ। अब जाँदै खास गरी यही कृषि विकास रणनीतिका केही मूलभूत बुदाहरू, केही मूलभूत यसका प्रकृति के छन्, यसका फिचर के छन्, छोटोमा फेरि एकचोटि भनिदिनु त। अब यो त एउटा त बजेटको व्यवस्था भइहाल्यो चाहिँ हामीले होइन। 50 बिलियन रुपिज प्रति वर्ष खर्च हुने भनेपछि ठुलो हो। त्यो कहाँ खर्च हुने भने पनि हामीले फ्ल्यागसिप प्रोग्राममा खर्च हुन्छ र त्यसको साथसाथै कोर प्रोग्रामहरू हामीले गर्छौँ। त्यो प्रोग्राम भनेको हाम्रो गभर्मेन्टको बजेटबाट गर्ने प्रोग्राम हो, ती पनि सञ्चालन हुन्छन् र त्यो गर्दा गर्दै पहिलेका भएकालाई पटक्कै छोड्ने पनि भएन। त्यहाँले अदर प्रोग्राम भनेर हामी राखेका छौँ। त्यो प्रोग्राम अन्तर्गत पनि पहिला सुरु भइसकेका तर अझ नटुङ्गिएका नसकिएका प्रोग्रामहरू पनि हामी कन्टिन्यू गर्छौँ। त्यसमा समाहित हुने सबै वर्गहरू, पुराना कार्यक्रमहरूको निरन्तरता दिइरहँदाखेरि नयाँ कार्यक्रम ओझेलमा पर्छन् या पर्दैन, के हुन्छ? होइन, त्यो त अब आधा छ। जस्तो चाहिँ नि टुङ्गिया छैन भनेदेखि अधुरा कार्यक्रम पुरा गर्ने हो। त्यसै गरी यसमा संलग्नता भनेको हाम्रो केही वर्गलाई मात्र समाहित गरेर पनि हुँदैन। त्यो हुनाले हामीलाई कृषक, सहकारी, अनि जाने व्यापारीहरू अनि प्रशोधनकर्ताहरू, यो चारै वर्गको संलग्नता यसमा चाहिँ हुन्छ। त्यो भइसकेपछि अनि उत्पादनदेखि लिएर अब कन्जम्सनसम्मका प्रक्रियामा विभिन्न वर्गको सहभागिता हुन्छ। त्यसले गर्दाखेरि ती कार्यक्रमहरू चाहिँ फलदायी रूपमा अगाडि बढ्छन्। हुन्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँ टिभी टोलिए र यहाँलाई पनि मलाई बोलाएर केही कुराहरू राख्ने चाहिँ मौका दिनुभएका धन्यवाद। हुन्छ। दर्शकवृन्द, कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ। कार्यक्रमबाट बिदा माग्दछु। नमस्कार। टुडे संवादको साथमा शर्मा ट्रेडर्स, काँडाघारी, मूलपानी रोड। पैसा तिरेपछि गुणस्तरीय सामान प्रयोग गरौं।